गुड मर्निङ सबैजनालाई। हेर्नुहोस् घडीमा टक्कै 8 बजिसक्यो र मेरो अब ब्रेकफास्ट खाने टाइम भइसक्यो र आज म तपाईँलाई देखाउन चाहन्छु मेरो दिनभरिको खाना के हुन्छ भनेर है। सबैभन्दा पहिला त मेरो ब्रेकफास्ट है। आज मेरो ब्रेकफास्ट एकदमै सिम्पल हुने गर्छ है। जबदेखि मैले डाइट स्टार्ट गरेँ है, मैले वर्कआउट स्टार्ट गरेँ तबदेखि मेरो डाइट सेम अलवेज त्यही हो। 1.5 महिना भइसक्यो है। जस्तै कि मेरो यो 1 स्कुप है सत्तु, मैले भने सत्तु मैले पहिलादेखि खाएको जबदेखि मैले बडी बिल्डिङ स्टार्ट गरेँ है। सबभन्दा सस्तो प्रोटिन सत्तु है। तपाईँले नि यसरी खानुहोस् होला, सत्तु मनपर्छ भने सत्तु खानुहोस् होला, किनभने वान अफ द अब थर्ड क्लास प्रोटिन हो, तर प्रोटिन त प्रोटिनै हो। र यसै गरी मेरो छ है जुन चाहिँ यो वे प्रोटिन है, मसल पप्पो सक्न आँटेको छ, अब 2-3 स्कुप होला। र मैले भने म जबदेखि मैले डाइट सुरु गरेँ तबदेखि मैले यो दुईवटा कम्बिनेसन फलो गरेको है। 1 स्कुप सत्तु छ है, 1 स्कुप प्रोटिन वे हालेँ। 25 ग्राम प्रोटिन लिएको छ, तर 20 ग्राम प्रोटिन म गर्छु है। र म तपाईँलाई आज मेरो दिनभरिको डाइट म के खान्छु, म सिम्पल डाइट फलो गर्छु है। म हाइफाई डाइट बेसी खाँदिनँ, किन तपाईँको है बजेट पनि हुन्छ, बजेटको प्रब्लम हुन्छ है। सक्यो भने खानुहोस् है, नत्र सिम्पल राख्नुहोस्, तर के खानु हुँदैछ त्यो तपाईँलाई याद हुनु पऱ्यो है। र त्यसको क्वान्टिटी कति खानुपर्ने पोर्सन त्यो तपाईँलाई याद छ भने तपाईँहरूलाई है, तपाईँले जुन पनि गोल फलो गर्नुहुन्छ त्यसलाई एचिभ गर्नु सक्नुहुनेछ। र यो आजको मेरो डाइट 1 स्कुप वे 1 स्कुप सत्तु। र आज म तपाईँलाई दिनभरिको मेरो डाइट प्लान देखाउने छु है। म 8 बजी ब्रेकफास्ट गर्छु, 11:30 भित्रमा म लन्च गर्छु, र 6 बजी म इभिनिङ मिल खान्छु, र राति 9:30 सम्म म मेरो भात खाइसक्छु है, डिनर। मैले भने म सिम्पल डाइट राख्छु, तपाईँलाई आज देखाउने छु, दया गरेर हेरिदिनुहोस् होला। र कोही बेला डाइट यताउता हुन्छ, किनभने टाइमिङले गर्दा है ढिलो छिटो हुन्छ, र डिपेन्ड पनि गर्छ म क्वान्टिटी कति खान्छु। क्वान्टिटी अलिक बेसी खायो भने म अलिक त्यसलाई टाइम स्किप गर्छु र अलिक ढिलो खान्छु अर्को मिल है। र सबै टाइममा खानुहोस् होला है, सब कुरा टाइममा गर्नुहोस् होला, किन टाइममा गरेको कुराको फल पनि मिठो पाइन्छ। सो फेरि भन्न चाहन्छु गुड मर्निङ एन्ड इन्जोय यर डे, र भरे भेटौँ मेरो लन्चमा। धन्यवाद एन्ड थ्याङ्क यू।